पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरा हजुर चार फिल्मको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय ए मेरा हजुर चार फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा फेरि पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी अनमोल केसी र सुहाना थापालाई एकसाथ देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरा हजुर चार फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरा हजुर चार फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले अनमोल र सुहानालाई मुख्य भूमिका देख्न पाउनु भएका छौँ भने ए मेरा हजुर चार फिल्म लभ स्टोरीमा आधारित रहनेछ। गत वर्ष ए मेरा हजुर तीन फिल्म देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। ए मेरा हजुर तीन हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर ए मेरा हजुर तीन फिल्मले 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसपछि अनमोल र सुहानाको जोडीको एकदमै धेरै डिमान्ड बढेको थियो। ए मेरा हजुर तीन फिल्म रिलिज भइसकेपछि अनमोल केसीले एन्टी हिरो फिल्ममा काम गर्ने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो, तर एन्टी हिरोको सुटिङ यतिखेर सरिसकेको छ। त्यसपछि अनमोल केसीले धुबौरे फिल्ममा काम गर्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो भने धुबौरे फिल्ममा अनमोल केसीले साइन पनि गरिसकेका थिए, तर पछिल्लो समय आएर अनमोल केसीले धुबौरे फिल्म पनि छाडिसकेका छन् र अनमोल केसीले पछिल्लो समय कुन फिल्ममा अभिनय गर्लान् भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको थियो, तर पछिल्लो समय आएर अनमोल केसीले ए मेरा हजुर चार फिल्ममा साइन गरेका छन्। अब अनमोल केसीले चाँडै नै ए मेरा हजुर चारमा काम गर्दैछन्। पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। केही समय पहिला ए मेरा हजुर चार फिल्म 2077 को दसैँमा देशभर रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको छ, तर यो फिल्म अब चाँडै नै रिलिज हुन सक्ने सम्भावना देखिरहेको छ किनभने अनमोल केसीको फिल्म नआएको लामो समय भइसकेको छ। अनमोल केसीको पछिल्लो चलचित्र ए मेरा हजुर तीन गत वर्ष चैत्र महिनामा रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको फिल्म नआएको 8-9 महिना भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू नेपाली कथानक चलचित्र ए मेरा हजुर चार हेर्नको लागि कति कति एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।